नमस्ते सबैजनालाई हाम्रो स्वस्तिक ट्रेडर्सको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म सङ्गम दहित हजुरहरु समक्ष उपस्थित भइसकेको छु र अहिले चाहिँ हामीले अलिक धेरै समय चाहिँ भएको थियो भिडियो चाहिँ बनाउन नपाएको। त्यसै कारणले गर्दाखेरि चाहिँ अलिकति केही समय अन्तरालपछि हामी पुनः नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौं। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल नोटिफिकेसन आइकन अन गर्न पनि नबिर्सिनु होला र साथसाथै हाम्रो यो भिडियो मन परेमा लाइक, कमेन्ट र शेयर गर्न पनि नबिर्सिनु होला। र अहिले धेरै समय पछाडि हामीले पुनः एउटा नयाँ मेसिनको चाहिँ भिडियो लिएर हजुर समक्ष उपस्थित भइसकेका छौं। तपाईहरुले मेरो अगाडि चाहिँ यो देखिरहनु भएको छ, यो नयाँ आधुनिक खालको चाहिँ मेसिन र यो मेसिनले के गर्छ भनेपछि हाम्रो सानो घरमा चाहिँ यो सानो मेसिन निकै नै उपयोगी चाहिँ हुन जान्छ। र यो हजुरले देखिरहनु भएको सानो मेसिन चाहिँ कम्बाइन्ड मिल हो र यो मेसिनबाट चाहिँ हजुरहरुले आफ्नो घरमा नै यो मेसिन राखेर तपाईहरुले चाहिँ धान कुट्न सक्नुहुन्छ, दाना पिस्न सक्नुहुन्छ, मसला पिस्न सक्नुहुन्छ, लगायतका थुप्रै कामहरु चाहिँ यो मेसिनबाट चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। र साथसाथै यो मेसिन चाहिँ तपाईहरुले आफ्नो घरमा राख्नु भयो भने चाहिँ यो मेसिन चाहिँ तपाईको एउटा सानो घरेलु उद्योगको रूपमा पनि तपाईहरुलाई चाहिँ एकदमै फलदायी चाहिँ हुनेछ। तपाईहरुले आफ्नो लगायत आफ्नो वरपर छरछिमेकमा पनि यो सानो मेसिनले चाहिँ सेवा चाहिँ तपाईहरुले प्रदान गर्न सक्नुहुन्छ र सो बापत चाहिँ तपाईहरुले केही आय आर्जन गर्ने बाटो र आय आर्जन गर्ने विकल्पको रूपमा पनि तपाईहरुलाई चाहिँ यो मेसिनले एकदम भरपूर रूपमा साथ दिनेछ। र तपाईहरुले चाहिँ यो मेसिनमा चाहिँ त्यस्तो खासै एक्स्ट्रा चीज चाहिँ दिएको हुँदैन कम्पनीले। र सबैभन्दा सुरुमा हामी यो मेसिनको सुरुवातबाट चाहिँ तपाईहरुलाई म देखाउन चाहन्छु। माथिल्लो भागमा चाहिँ दुईटा हपर भयो र यहाँनिर चाहिँ एउटा सानो युजर म्यानुअल चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ कम्पनीको तर्फबाट। र यो युजर म्यानुअलमा चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ तपाईले यसमा भनिएको छ। कम्पनीको चाहिँ एउटा मोडल भन्दाखेरि मोडल नम्बर NFL 10 भनेर भन्छ र त्यसपछि यो यसमा चाहिँ यो मेसिनले कसरी प्रयोग गर्ने, के खराब भएको अवस्थामा के हेर्ने भन्ने कुरा चाहिँ यसमा सबै कुरा चाहिँ दिएको छ। म तपाईहरुलाई देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ। र मेसिनको स्ट्रक्चर पनि दिएको छ र यहाँनिर चाहिँ मिल प्यारामिटर्स भनेर भनेको छ। यानी यो राइस मिलले चाहिँ कति सम्मको प्रोडक्सन क्यापेसिटी दिन्छ, यसको आरपीएम अथवा भित्रको चाहिँ स्ट्रक्चर कस्तो छ भन्ने कुरा चाहिँ यसमा चाहिँ तपाईहरुलाई म देखाउन गइरहेको छु। र यसको प्रोडक्सन क्यापेसिटी भनेको ग्रेटर देन इक्वल टु 200 kg per hour भनेको 200 वा 200 भन्दा बढी प्रति घण्टा चाहिँ यसले प्रोडक्सन दिन्छ। तर यसमा एउटा कुरा के स्पष्ट भनेको छैन भनेपछि धान 200 kg कुटेर दिने हो कि चामल 200 kg चाहिँ निकाल्ने हो भन्ने कुरा चाहिँ यसले स्पष्ट चाहिँ भनेको छैन। र त्यसपछि क्रसिङ भनेको पिस्ने भाग, त्यसको स्पिड भनेको 5500 आरपीएम, यानी 1 मिनेटमा 5500 पटक घुम्ने गर्छ। एकदमै हाई स्पिड हो यो 5500 भनेको। र यसको प्रोडक्टिभिटी चाहिँ ग्रेटर देन इक्वल टु 320 kg per hour भनेर भनेको छ। तर यसमा चाहिँ कस्तो खालको चाहिँ दाना अथवा अनाज पिसेर चाहिँ 320 kg निकाल्छ अथवा कुन साइजको जालीमा भन्ने कुरा चाहिँ यसले स्पष्ट भनेको छैन। र मोटरको कुरा गरेको छ। मोटर 2.5 देखि 5 HP भनेको छ। यसमा चाहिँ हामीले 2.5 HP देखि 5 HP सम्मको मोटर चाहिँ लगाउन सक्छौं भनेर भनेको छ। तर यो मेसिनसँग चाहिँ 3 HP को चाहिँ सिंगल फेज चाहिँ मोटर चाहिँ आउने गर्छ है। कम्पनीले चाहिँ यति क्यापेसिटी प्रोडक्सन क्यापेसिटीको लागि चाहिँ 3 HP को मोटर चाहिँ एकदमै राम्रो छ भन्ने हिसाबले चाहिँ 3 HP को मोटर चाहिँ पठाउँछ। अब यो बाँकी चाहिँ तपाईहरुले यो अध्ययन गर्नु होला। यदि तपाईहरुले चाहिँ आफ्नो घरमा 16 एम्पियर को चाहिँ एमसीबी जडान गर्नु भएको छ भने चाहिँ मजाले चाहिँ यो मिल चलाउन सक्नुहुन्छ, किनकि यो यसको पूर्ण क्षमता भनेको 13.7 एम्पियर चाहिँ लेखिएको हुन्छ मोटरमा र यसको हर्स पावर भनेको चाहिँ 3 हर्स पावरको 2.2 किलोवाट अर्थात 2200 वाट चाहिँ यसको पूर्ण क्षमता चाहिँ हुन्छ। र हामीले चाहिँ यो मोटर चलाउँदाखेरि चाहिँ मेसिन चलाउँदाखेरि यहाँनिर चाहिँ हाम्रो एउटा प्राइमरी बटन दिएको हुन्छ र तपाईहरुले चाहिँ यो तारलाई बिजुलीमा चाहिँ कनेक्सन गर्नुभयो भने चाहिँ आफ्नो घरको पावर सकेटमा अथवा बिजुलीमा कनेक्सन गर्नुभयो भने चाहिँ तपाईहरुले कनेक्सन गरिसके पछाडी यो स्विच यहाँनिर देखिराख्नु भएको छ। यो स्विचलाई दायाँ बायाँ सार्नु पर्ने हुन्छ र
अहिले चाहिँ हामीले यसरी चाहिँ यसको पोइन्ट हेर्ने हो भने राइस मिल अहिलेको यो चाहिँ यतातिर गरायो भने चाहिँ बायाँतिर गरायो भने चाहिँ हाम्रो राइस मिल चल्ने गर्छ भने पछाडि बिचमा चाहिँ स्टप भनेर साइन हुन्छ, बिचमा चाहिँ कुनै पनि चल्दैन र अर्को साइडमा चाहिँ हाम्रो क्रसर चल्ने गर्छ, पिस्ने भाग चाहिँ हाम्रो चल्ने गर्छ। र यो मोटरको चाहिँ कस्तो खालको चाहिँ हुन्छ भने पछाडि टु वे हुन्छ, फरवर्ड र रिभर्स दुवैपट्टि घुम्ने हुन्छ र हामीले एकपट्टि चलाउँदाखेरि चाहिँ यो कुटानी चल्छ भने चाहिँ अर्कोपट्टि चलाउँदाखेरि पिसानी चल्छ। यसरी एकतिर क्लकवाइज र एन्टी क्लकवाइज, हामीले अर्को भाषामा भन्दाखेरि क्लकवाइज र एन्टी क्लकवाइज चाहिँ चल्ने गर्छ। र यसमा चाहिँ तपाईहरूले सबैभन्दा सुरुमा चाहिँ यसको भाँडोमा चाहिँ देख्नुहुन्छ यो चाहिँ इनलेट भाँडो हो। यहाँबाट चाहिँ हामीले धान चाहिँ हाल्न सक्छौँ र यहाँबाट धान हालेको धानलाई चाहिँ हामीले यहाँनिर यो सानो नब छ, यो सानो नब यसलाई चाहिँ हामीले बिस्तारै खोल्यो भने चाहिँ अनि यसलाई चाहिँ बिस्तारै तान्यो भने चाहिँ यहाँको मुख खुल्ने गर्छ र यसरी चाहिँ हामीले आवश्यकता अनुसार चाहिँ यसमा धान चाहिँ झार्न मिल्छ, अनाज चाहिँ झार्न सकिन्छ। र त्यस पछाडि हाम्रो यो ठुलो चाहिँ स्विच जस्तो देखिराख्नु भएको छ नब, यसलाई चाहिँ हामीले खोल्यो भने चाहिँ हाम्रो भित्रपट्टिको भाग चाहिँ हामीले यसमा हेर्न सक्छौँ, जालीहरू चाहिँ यसमा हेर्न सक्छौँ हामी। यो चाहिँ ठुलो खालको चाहिँ यसमा जाली आउने गर्छ, दुई साइडको जाली हुन्छ। यसलाई चाहिँ हामीले निकाल्नको लागि यसलाई चाहिँ हामी यस्तै छोड्यो भने यो उता जान्छ र यसमा चाहिँ दुई खालको जाली, यसमा दुईवटा जाली चाहिँ प्रयोग हुने गर्छ। एउटा यस्तै यो भाग जालीको भयो र यस्तै जाली चाहिँ यसको तल्लोपट्टि पनि राखिएको छ। यसरी चाहिँ हामीले निकाल्ने गर्छौँ यसलाई घुमाएर बिस्तारै र यो चाहिँ हाम्रो दुईवटा जाली भयो। र यसलाई हाल्ने बेलामा चाहिँ यहाँनिर फेरि मिलाएर चाहिँ हामीले यसलाई जाली राख्नुपर्ने हुन्छ यसरी। र यसको चाहिँ यो भागमा चाहिँ जाली बस्ने गर्छ, यो लक जस्तो देखिराख्नु भएको छ, यो भागमा चाहिँ हाम्रो जाली बस्ने गर्छ र यो रोलर चाहिँ हो। यसैको मद्दतले चाहिँ धानलाई चाहिँ हाम्रो धान र चामल चाहिँ छुट्याउने चाहिँ रोलरले गर्छ। भनेपछि एडजस्टिङ नाइफ पनि भन्छ अथवा एडजस्टिङ गर्ने पत्ती पनि भन्छ। तपाईँहरूले यही पत्ती र रोलरको मद्दतले चाहिँ आफूलाई कस्तो खालको चाहिँ धान कुट्दै हुनुहुन्छ मोटो मसिनो चाहिँ मिलाउनको लागि चाहिँ हाम्रो यो धारिलो भाग रोलरको पनि यो धारिलो भाग जुन दाँत र यो पत्तीको चाहिँ हामीले ग्यापिङ मिलाउनु पर्छ। म तपाईँलाई देखाइदिन्छु। यो पनि यो जस्तै हामीले अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो दाँत जुन छ यो दाँत छ, यो पनि नाइफ भयो र यहाँनिरको ग्यापमा चाहिँ तपाईँहरूले जस्तो खालको धान कुट्दै हुनुहुन्छ अथवा मोटो अथवा मसिनो यो बिचमा चाहिँ छिर्ने चाहिँ हुनु पर्यो ग्याप। धेरै गराउनु भयो भने चाहिँ फेरि त्यति राम्रो रिजल्ट आउँदैन। तपाईँहरूले चाहिँ ठ्याक्कै यो पालबाट चाहिँ एउटा दाना छिर्ने हिसाबले चाहिँ ग्यापिङ बनाउनु पर्छ, यो तलपट्टिको जाली। त्यसै गरी यतापट्टि पनि अर्को सेम त्यही अनुसारले मिलाउनु पर्छ। दुवैपट्टिको जाली छ, यो जालीमा पनि तपाईँहरूले त्यही गर्ने हो। यसमा यो जालीमा पनि तपाईँहरूले चाहिँ धान अथवा तपाईँहरूले मोटो मसिनो कुन धान कुट्दै हुनुहुन्छ त्यसको ग्यापिङ दुवैपट्टि चाहिँ हामीले मिलाउनु पर्छ र यसलाई चाहिँ हामीले कभर गर्छौँ फेरि यो जालीलाई। अनि हामीले चाहिँ यो जालीलाई यसरी सिधा पारेर यसरी लक गरिदिन्छौँ। यो जाली चाहिँ अब हाम्रो सिधा हुने भयो र यसबाट चाहिँ हाम्रो यो राम्ररी बसेन भने चाहिँ तपाईँको यो यस्तो ग्याप छ, यता यो ग्याप तल्लोपट्टिबाट चाहिँ हाम्रो भुसा चाहिँ छिर्न सक्छ। र यसरी चाहिँ हाम्रो यो चप्पै चाहिँ मिल्नुपर्छ, चपक्कै यसमा बस्नुपर्छ, जुन ग्याप चाहिँ हुनु हुँदैन। र हामीले फेरि यसलाई चाहिँ कभर बन्द गर्छौँ र यहाँ पनि ग्याप चाहिँ देखिनु हुँदैन र फेरि यसलाई चाहिँ हामीले कसिदिन्छौँ। अर्को यतापट्टिको भाग देखाउन गइरहेको छु र यहाँनिर तपाईँले देखिराख्नु भएको छ राइस आउटलेट एडजस्टमेन्ट भनेर। यो चाहिँ तपाईँहरूले एडजस्ट गर्ने हो। तपाईँले जति भित्र गराउनु भयो यहाँभित्रको स्प्रिङले चाहिँ यो मुख बन्द गर्छ र यो तपाईँले जति धेरै गराउनु भयो चामल चाहिँ तपाईँको त्यति नै पलिस भएर आउँछ, अनि सेतो भएर आउँछ। र यसलाई चाहिँ तपाईँहरूले यता सार्नु भयो भने चाहिँ यो कम पलिस भएर आउँछ यो चामल चाहिँ यसरी। अनि यो भाग चाहिँ तपाईँहरूको ब्लोअरको भाग हो। यो भागलाई चाहिँ ब्लोअर भनेर भन्छ। यसमा चाहिँ जस्तै तपाईँहरू चामलमा केही जस्तै धानको खोलहरू आयो भने अथवा त्यस्तो चाहिँ बियाहरू आयो भने चाहिँ यसले चाहिँ यहाँबाट फालिदिने गर्छ। फालेर चाहिँ अनि यहाँबाट चाहिँ चामल चाहिँ झर्ने गर्छ यो पाकबाट। अनि यो भाग चाहिँ
कनिकाको लागि हुने गर्छ। सानो सानो यो जालीबाट छिरेर सानो सानो कनिकाहरू चाहिँ यताबाट झर्ने गर्छ भनेपछि यताबाट चाहिँ एकदम प्योर चामल चाहिँ आउने गर्छ। र यो मिलमा भनेको जस्तै हाम्रो सेलर मिल र हलर मिलको एउटा कम्बाइन गरेको चाहिँ मिल हो। यसमा चाहिँ चामल एकदमै सफा क्लियर कट चामल आउँछ। तपाईहरुले चाहिँ निफन्नु पर्ने आवश्यकता चाहिँ पर्दैन। र यो पार्ट भनेको चाहिँ हाम्रो भुसा आउने पार्ट हो। यसमा चाहिँ मिक्स टाइपको हलर टाइपको चाहिँ भुसा आउँछ, जुन गाउँघरमा पहिलेदेखि नै चलिरहेको हलरमा जस्तो खालको यो भुसाहरू अथवा ढुटोहरू आउँछ, त्यस्तै खालको ढुटो अथवा भुसा चाहिँ यो भागबाट चाहिँ आउने गर्छ। र त्यस पछाडि यतापट्टि हामीले यो धानको भाग चाहिँ कुटानीको भाग चाहिँ सकाइसके पछाडि यतापट्टि चाहिँ हाम्रो पिसानीको भाग चाहिँ आउँछ। यो भाग चाहिँ हाम्रो दाना तथा मसला पिस्नको लागि चाहिँ प्रयोग गरिन्छ। तपाईहरुले यसमा चाहिँ दाना राखेर चाहिँ पिस्न सक्नुहुन्छ भने यो भागबाट हामीले अदुवा, बेसार लगायतको विभिन्न त्यस्तो जडीबुटीहरू पनि हामीले यसमा पिस्न सक्छौं, जुन यहाँबाट सजिलै चाहिँ छिर्न सक्छ। यो पार्ट चाहिँ म तपाईहरुलाई खोलेर देखाउँदै छु। यसरी गरायो भने चाहिँ हाम्रो यो भाग चाहिँ खुल्छ। र तपाईहरु यहाँ देख्न सक्नुहुन्छ जाली हाम्रो यसमा लागेको हुन्छ। यो जाली भयो, यो जाली र यो जाली अनि यो चाहिँ फ्रेम। यो लगभग हजुरको 1.4 mm को जाली चाहिँ हो। यसमा चाहिँ तपाईहरुको ठाउँ अनुसार विभिन्न खालको चाहिँ कसैले 0 नम्बर अथवा 1 नम्बर पनि भन्ने गर्नुहुन्छ भनेपछि कसैले चाहिँ mm अनुसार पनि भन्नुहुन्छ। र यो mm को हिसाब लगाउने भने जहाँसम्म 1.4 mm को जाली चाहिँ हुन सक्छ। र यो चाहिँ रिङ हो, यो जालीको फ्रेम पनि भन्छ। अरु चाहिँ स्क्रु हो, यसलाई चाहिँ सिर समातेर चाहिँ बस्ने गर्छ। र यसलाई चाहिँ मैले एकचोटि साइड राख्दिएँ। अब तपाईहरुले देखिराख्नु भएको छ यसलाई चाहिँ अब यसमा एउटा दुई खालको तीन खालको चाहिँ तपाईहरुले यसमा ब्लेड देख्दै हुनुहुन्छ। एउटा चाहिँ यो खालको भयो, यो एउटा यो अनि एउटा चाहिँ बीचमा चाहिँ नाइफ जस्तो भयो। र यो ब्लेडलाई चाहिँ टितुथ भन्छ। टी आकारको भएकोले चाहिँ यसलाई टितुथ भन्छ। यसरी हाम्रो टी आकारको हुन्छ, यसलाई टितुथ पनि भन्छ। र यसलाई चाहिँ यो सिधा भएकोले चाहिँ यसलाई आइटुथ पनि भन्छ है। अनि यो चाहिँ ब्लेड बीचको ब्लेड भयो। र यो सबै ब्लेडहरू अब एकदम हाई स्पिड घुम्दाखेरि चाहिँ त्यो दाना अथवा मसलाहरू चाहिँ यसले पिस्ने काम चाहिँ यिनीहरूले गर्छ है। र यो चाहिँ चारवटा तुथ भनेको एकदमै यिनीहरू चाहिँ ब्यालेन्स चाहिँ हुनुपर्छ। यो तपाईको सानो ठुलो भयो भने चाहिँ मेसिनबाट एकदम भाइब्रेसन चाहिँ आउँछ। त्यसै कारणले चाहिँ यो दाँत सेम साइजको हुनुपर्छ। र तपाईहरुको जस्तै लामो समयसम्म चलाउनु भयो, पिस्नु भयो, मेसिन भाइब्रेसन गर्न थाल्यो भनेपछि तपाईहरुले के बुझ्नुस्, यो मेसिनबाट चाहिँ ती दाँत चाहिँ घिसिँदै गयो भने चाहिँ बुझ्दा हुन्छ। त्यसपछि यतापट्टिको भागमा पनि तपाईहरुको आइतुथ चाहिँ देखिराख्नु भएको छ। र यिनी आइतुथहरूले पनि चाहिँ यो पिस्नमा चाहिँ मद्दत चाहिँ गर्छ। र हामीले चाहिँ जाली राख्दाखेरि चाहिँ यसरी मिलाएर हामीले राख्ने गर्नुपर्छ। र यसरी जाली चाहिँ यसमा पुरै च्याप्पै रूपमा बस्नुपर्छ। र तपाईहरुले चाहिँ यहाँ माथिबाट हालेको दाना अथवा मसला जब यहाँ भित्र आउँछ र एकदम हाई स्पिडले यसरी घुम्ने गर्छ। यो एकदमै हाई स्पिडले घुम्दाखेरि चाहिँ यसलाई चाहिँ दाना अथवा मसला अथवा जडीबुटीलाई चाहिँ यसले पिसेर चाहिँ मसिनो बनाएर यो जालीबाट छानेर चाहिँ यहाँ तलबाट चाहिँ निकाल्ने गर्छ। र यसको आरपीएम भनेको चाहिँ 5500 आरपीएम, 1 मिनेटमा चाहिँ 5500 पटक चाहिँ यो घुम्ने गर्छ। 5500 पटक घुम्दाखेरि चाहिँ एकदम हाई स्पिडमा घुम्ने हुनाले एकदमै दाना अथवा मसलाले मसिनो चाहिँ बनाउने गर्छ। र भर्खरै चाहिँ हामीले यो कम्बाइन्ड राइस मिलको बारेमा चाहिँ हजुरहरूलाई विस्तृत रूपमा चाहिँ जानकारी गराइसकेका छौँ। र तपाईहरुले चाहिँ यो मिलको बारेमा चाहिँ अझ धेरै जान्न मन लागेको छ भने हाम्रो जो स्क्रिनमा दिएको नम्बरमा चाहिँ तपाईहरुले कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। र कसरी चाहिँ तपाईहरुले कहाँ पाउने अथवा कसरी कन्ट्याक्ट गर्ने भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ हाम्रो यो स्क्रिनमा चाहिँ दिएको छ नम्बर, त्यसमा तपाईहरुले कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। र आज गरेका छौँ हाम्रो यो भिडियो चाहिँ एकदमै मन पर्यो। यदि मन परेमा हाम्रो यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, शेयर गर्न चाहिँ नबिर्सिनु होला। र साथसाथै हाम्रो स्वस्तिक ट्रेडर्सको युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन आइकन अन गर्न पनि नबिर्सिनु होला। र तपाईहरुको लागि चाहिँ एउटा सानो सहयोग हाम्रो लागि चाहिँ एउटा ठुलो सहयोगमा परिणत हुनेछ। र त्यसै कारणले चाहिँ म फेरि भन्न चाहन्छु हाम्रो स्वस्तिक ट्रेडर्सको युट्युब च्यानलमा चाहिँ सब्स्क्राइब गरेर बेल नोटिफिकेसन आइकन अन गर्न चाहिँ नबिर्सिनु होला। र आउने दिनमा चाहिँ हामी अझ यस्तै राम्रा मेसिनहरुको भिडियो चाहिँ हजुर समक्ष चाहिँ लिएर आउने छौं। त्यसै कारणले आजको लागि चाहिँ म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।